नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पहिलो मुख्यमन्त्री रोजेको प्रदेश नम्बर 3 ले मन्त्री परिषदको विस्तार पनि पहिलो पटक नै गरेको छ। 7 प्रदेश मध्ये मन्त्री परिषद गठन गर्ने पहिलो प्रदेश बनेको प्रदेश नम्बर 3 ले 2 मन्त्री पनि मन्त्रीमण्डलमा समावेश गरेको छ। माओवादी केन्द्रका शालिकराम जमर कटेलले आन्तरिक मामिला मन्त्रालय पाउँदा एमालेका केशव विस्थापितले भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्ने भएका छन्। पार्टी राजनीतिमा स्थापित यी व्यक्तिहरूले अब प्रदेशको जिम्मेवारीलाई कसरी सम्हाल्छन् त्यो भने सबैले नियाल्ने छन् नै। प्रदेश तिनमा आबद्ध 13 जिल्लाहरूमा मुलुकको राजधानी काठमाडौँ पनि यही प्रदेशमा अटेको छ भने ललितपुर, भक्तपुर, चितवन जस्ता जिल्लाहरू पनि यही प्रदेशमा समेटिएका छन्। धेरै जिल्ला विकासको डोरीमा उनिए पनि यही प्रदेशमा यस्ता केही जिल्ला पनि छन् जसलाई राजधानीसँग जोडिएको छु भन्न पनि लाज लाग्छ। त्यसैले डोरमणि र उनका क्याबिनेटका सदस्यहरूलाई सहज नभई प्रदेश दिन निकै चुनौतीपूर्ण हुनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश तीनका मुख्यमन्त्री पौडेलद्वारा 3 सदस्यीय मन्त्री परिषदको गठन। माओवादीका शालिकराम जमर कटेल आन्तरिक मामिला र एमालेका केशव विस्थापितलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा। सह अध्यक्षका रूपमा एकीकृत पार्टीको कमाण्ड सम्हाल्न ओली र दाहाल सहमत। सरकारको नेतृत्व ओलीले गर्ने जवस र माओवादको निर्क्योल एकता महाधिवेशनबाट। राजनीतिक विषयहरूलाई पनि कसरी एउटै दृष्टिकोणबाट अगाडि बढाउने भन्ने विषयमा। अबदेखि दर्ता हुने नयाँ सवारी साधन कम्पनीमा पनि दर्ता हुनुपर्ने। सामाजिक काम गर्ने संस्थाको रूपमा दर्ता गरी भाडामा चलाउने प्रवृत्तिलाई निरुत्साहित गरिने। अहिले हामीले चरणबद्ध रूपमा व्यवसायको पनि यद्यपि यसमा केही मतभेद मतान्तर छ। 2052 सालदेखि राजविराज विमानस्थलमा विमान देख्न नपाएका सप्तरीवासीको चाहना पूरा हुन अझै समय लाग्ने। विवादमा मुछिएको कम्पनी नै पुनः काममा। आकर्षक रूपमा सजाइएको पाशुपत क्षेत्रमा शिवरात्रिको रौनक। साधु सन्तको बाक्लो उपस्थिति, भक्तजनले सजिलै दर्शन गर्न सक्ने कोषको दावी। मुगु लगायतका हिमाली जिल्लामा भारी हिमपात भएपछि किसानहरू हर्षित। हिउँदे बाली र फलफुल सप्रने विश्वास। विद्यालय र यातायात पनि ठप्प। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ र गजराज जोशी फाउन्डेसनबाट 35 उत्कृष्ट खेलाडी सम्मानित। गजराज आदर्श खेल व्यक्तित्व भारोत्तोलक सुनिल जोशीलाई मरणोपरान्त प्रदान। र टाई ब्रेकरमा जित निकाल्दै थ्री स्टार क्लब 12 सिमरामा जारी सिमरा गोल्ड कपको सेमी फाइनलमा। सङ्घर्षपूर्ण खेलमा सुदूरपश्चिमले गर्यो अविस्मरणीय प्रदर्शन। हामी निरन्तर न्यूजमा छौं। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले माओवादी केन्द्रबाट शालिकराम जमर कटेल र एमालेबाट केशव स्थापित मन्त्री नियुक्त गर्नुभएको छ। नियुक्तिसँगै दुवै मन्त्रीले शपथ ग्रहण समेत गरेका छन्। नियुक्त भएका मन्त्री जमर कटेलले प्रदेशको गृह मन्त्रालय मानिएको आन्तरिक मामिला तथा कानून मन्त्रालय सम्हाल्नुहुनेछ भने स्थापितले भौतिक पूर्वाधार मन्त्रालयको कार्यभार सम्हाल्नुहुनेछ। शपथ ग्रहण पूर्व जमर कटेलले आन्तरिक मामिला मन्त्रालय नपाएपछि सरकारमा जान आनाकानी गरेका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीचको वार्ता लगत्तै माओवादी अध्यक्ष दाहालले प्रदेश सभा संसदीय दलका नेता जमर कटेललाई फोन गरेर सरकारमा सहभागी हुन निर्देशन दिएपछि मात्र जमर कटेलले शपथ ग्रहण गरेका थिए। त्यसअघि मुख्यमन्त्री पौडेलले पदभार ग्रहण गर्दै प्रदेश सरकार कार्य विभाजन, प्रदेश स्तरका लेखा परीक्षण र प्रदेश सरकार कार्य विभाजन नियमावली लागू गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षर पश्चात संचारकर्मीसँग मुख्यमन्त्री पौडेलले प्रदेशका 13 जिल्लामा कम्तीमा एउटा नयाँ आधुनिक सहर स्थापना गर्ने प्रयत्न गरिने बताउनुभयो। हरेक जिल्ला प्राकृतिक स्रोत साधनले भरिपूर्ण रहेको भन्दै उहाँले आफ्नो पहिलो एजेण्डा नै प्राकृतिक स्रोतको उपयोग गरेर आर्थिक समृद्धिमा लगाउने बताउनु भएको थियो। प्रदेश नम्बर 4 को नेकपा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ।
वाम गठबन्धन अन्तर्गतका एमाले र माओवादी केन्द्रको समर्थनमा नेता गुरुङ मुख्यमन्त्री बन्नुभएको हो। प्रदेशसभाका 60 सदस्य मध्ये एमालेको 27 सांसद र माओवादी केन्द्रका 12 सांसदको समर्थन भएपछि गुरुङलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको थियो। आइतबार संसदीय दलको नेतामा निर्विरोध निर्वाचित भए लगत्तै सोमबार नियुक्ति हुनुभएका गुरुङको शपथ ग्रहण भने बुधबारका लागि तोकिएको छ। नियुक्त भए लगत्तै नवनियुक्त मुख्यमन्त्री गुरुङले प्रतिपक्षलाई सम्मानजनक रूपमा समेट्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। लमजुङ जिल्लाको गिलोङ टक्सारमा जन्मिनुभएका गुरुङले विज्ञानमा स्नातक गर्नुभएको छ। 2037 सालमा नेकपा मालेको सदस्यता लिएपछि गुरुङले राजनीतिक जीवन सुरु गर्नुभएको थियो। उहाँ 2064 सालको संविधान सभाको सांसद हुनुहुन्थ्यो भने 2070 सालमा पराजित हुनुभएको थियो। हालसम्म निर्वाचनमा गुरुङ लमजुङ जिल्लाको खबाट प्रदेशसभामा निर्वाचित हुनुभएको थियो। प्रदेश नम्बर 6 माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीले प्रदेश सञ्चालन अनुदानले मात्र नहुने बताउनु भएको छ। उहाँले हरेक समय केन्द्रबाट दिने अनुदानबाटै प्रदेश सञ्चालन भएकाले अब अनुदानबाट प्रदेशलाई समृद्ध बनाउन नसकिने धारणा व्यक्त गर्नुभयो। प्रदेश 6 दोस्रो संसद बैठकमा नेता शाहीले आर्थिक रूपमा बलियो प्रदेश निर्माण गर्न प्रदेशभित्रका स्रोत साधनहरूलाई उचित रूपमा परिचालन गर्नुपर्ने बताउनुभयो। उहाँले अब सधैँभर केन्द्रको सहयोग र अनुदानबाट प्रदेश नम्बर 6 सञ्चालन नसकिने बताउनु भयो। र हिजो पनि यो देश अनुदानबाट चलेको र उझै छनौट प्रदेश फेरि अनुदानबाट मात्रै चलेको यो प्रदेश भएको हुँदा फेरि पनि अहिले हामीसँग त्यस्ता प्रकारका स्रोतहरू आजै भोलिकै दिनबाट हामीले हामीलाई आवश्यक पर्ने स्रोतहरू प्राप्त गर्न सक्ने अवस्था चाहिँ हाम्रो छैन। हामीले सबैले देखेका छौँ यसको भविष्य राम्रो छ। प्राकृतिक साधन स्रोतको हिसाबले हामी धनी छौँ, सम्पन्न छौँ, तर पनि अहिले हामीले तत्काल आजकै दिन हामी उपयोग गर्न सक्ने अवस्था छैन। उपयोग गर्नका लागि हामीले श्रम दिनु छ, हामी सबै लाग्नु छ। बैठकमा शाहीले अभाव र चुनौतीका बीच प्रदेश स्थापना भएको भन्दै पहिचान खोतल्दै आएका समस्याहरूलाई सही रूपमा व्यवस्थापन गरेर आत्मनिर्भरको प्रदेश निर्माण गर्न जरुरी रहेको बताउनु भएको थियो। 1 र 7 नम्बर प्रदेशसभाले सभामुख निर्वाचित गरेको छ। 2 नम्बर प्रदेशसभाले भने 11 सदस्यीय नियमावली मस्यौदा समिति बनाएको छ। सोमबार बसेको 1 नम्बर प्रदेश सभाको बैठकले एमालेका प्रदीप भण्डारीलाई सभामुख निर्वाचित गरेको हो। सभामुखका लागि एकजनाको मात्रै प्रस्ताव परेकाले बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य ओम सराबगीले भण्डारीलाई निर्विरोध निर्वाचित घोषणा गर्नुभएको हो। सुनसरी क्षेत्र नम्बर 1 कबाट प्रदेश सभामा निर्वाचित हुनुभएका भण्डारी 2027 सालदेखि वामपन्थी राजनीतिमा सक्रिय हुनुहुन्छ। प्रदेश प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङबाट शपथ लिएर भण्डारीले सोमबारे बैठकको अध्यक्षता गर्नुभयो। प्रदेश एकपा फागुन 3 गते उपसभामुखको चयन हुनेछ। उता 2 नम्बर प्रदेश सभाको सोमबार बसेको बैठकले नियमावली मस्यौदाका लागि 11 सदस्यीय समिति गठन गरेको छ। बैठकले प्रदेश नम्बर 2 प्रदेश सभाको सभामुख र उपसभामुख निर्वाचनको मिति तोकेको छ। सोमबार बसेको प्रदेश सभाको बैठकले सभामुख चयनका लागि फागुन 2 गते दिउँसो 1 बजे निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन कार्यक्रम अन्तर्गत फागुन 1 गते मङ्गलबार मनोनयन दर्ता गराउने कार्यतालिका तय गरिएको छ। कार्यतालिका अनुसार मङ्गलबार बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म मनोनयन दर्ता गरिनेछ। प्रदेश सभाको बैठकबाट फागुन 4 गते उपसभामुख चयन गर्ने कार्यक्रम समेत तय गरिएको छ। सभाध्यक्ष चौधरीले मर्यादा पालकलाई 15 दिनभित्र सफारी सुट र महिलाको हकमा साडी लगाउन रुलिङ गर्नुभएको छ। 2 नम्बर प्रदेश सभाको अर्को बैठक बुधबार बस्नेछ। प्रदेश नम्बर 2 प्रदेश प्रमुखद्वारा फागुन 3 गतेभित्र सरकार बनाउन राजनीतिक दललाई आह्वान समेत गरिएको छ। यस्तै प्रदेश 6 सभामुख राजबहादुर शाहीले शपथ ग्रहण गर्नुभएको छ। शाहीले सोमबार प्रदेश प्रमुख दुर्गा केशर खनालबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। सभामुखका लागि साईको मात्र उम्मेदवारी परेपछि सोमबार नै उहाँ सभामुख चयन हुनुभएको हो। साई दैलेख क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको थियो। अब फागुन 5 गते बस्ने प्रदेश सभाको बैठकले उपसभामुख चयन गर्नेछ। उपसभामुख माओवादी केन्द्रको बागमा परेको छ। यस्तै प्रदेश 7 सभामुखमा पनि एमालेकी अर्जुन बहादुर थापा निर्वाचित हुनुभएको छ। आज बसेको प्रदेश सभा बैठकले एक मात्रै प्रस्ताव आएको भन्दै थापालाई निर्विरोध निर्वाचित गरेका हुन्। 62 वर्षीय थापा बझाङ क्षेत्र नम्बर 1
कबाट प्रदेश सभामा विजयी हुनुभएको थियो। यो संसदले गरिमा महिपतको जिम्मेवारी मलाई सर्वसम्मत रूपमा दिएको छ, मैले यसलाई गम्भीरताका साथ सोचेको छु र साथै अब म यो संसदलाई राष्ट्र राष्ट्रियता प्रजातन्त्र र मानवाधिकारको लागि प्रतिबद्ध भएर यो संसदलाई अगाडि बढ्नको लागि नेतृत्व प्रदान गर्नेछौँ। शिक्षण पेसामा रहँदै 2036 सालदेखि वामपन्थी राजनीतिमा सक्रिय रहनुभएका थापा 2056 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुनुभएको थियो। प्रदेश सातमा फागुन 6 गतेका लागि उपसभामुखको निर्वाचन तोकिएको छ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष सह अध्यक्षका रूपमा एकीकृत पार्टीको नेतृत्व गर्न सहमत भएका छन्। केही दिनदेखि एक्ला एक्लै छलफलमा रहेका केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज एकता महाधिवेशनसम्म दुवैले पार्टी नेतृत्व गर्ने सहमति भएको बताइएको छ। माओवादी केन्द्रले प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एक आफूले पाउनुपर्ने अडान लिँदै आएको थियो। कम्तीमा महाधिवेशनसम्म ओली नै प्रधानमन्त्री र पार्टी अध्यक्ष हुनु एमालेको मत थियो। दोहोरो अडानका कारण पार्टी एकता संकटमा पर्न थालेको आशंका भइरहेकै बेला दुई अध्यक्षले समान हैसियतमा रहेर पार्टी नेतृत्व गर्ने सहमति गरेका छन्। त्यस्तै उनीहरूबीच जवज र माओवाद दुवैलाई कायम राख्दै महाधिवेशनमा गएर वैचारिक संश्लेषण गर्ने सहमति पनि भएको छ। यद्यपि दुवै पक्षले सहमति भएका विषय भने सार्वजनिक गरेका छैनन्, तर एकता छलफल निर्णायक तहमा पुगेको उनीहरूको भनाइ छ। दुई पार्टीका अध्यक्षहरूको बिचमा कुराकानी भएको छ र हामी अब यो सरकार निर्माणको सन्दर्भमा पनि जे जे कामहरू आउँछ त्यसलाई सम्पन्न गर्छौँ र पार्टीको संगठनात्मक परिपाटीलाई कसरी एक बनाउने र यसका सैद्धान्तिक र राजनीतिक विषयहरूलाई पनि कसरी एउटै दृष्टिकोणबाट अगाडि बढाउने भन्ने विषयमा पनि हाम्रो छलफल जारी छ। पार्टी एकता र सरकार गठन प्रक्रिया सँगसँगै अगाडि बढाउन समेत सहमत भएका दुई अध्यक्ष बीच दुवै पार्टीका केन्द्रीय पोलिट ब्युरो र स्थायी समितिलाई समायोजन गरेर एउटै केन्द्रीय समिति पोलिट ब्युरो र स्थायी समिति बनाउने समझदारी पनि बनेको छ। एकीकृत पार्टीका यी माथिल्ला कमिटीमा दुवै पार्टीका कति कति सदस्य रहने भन्ने बारे बुधबार पार्टी एकता संयोजन समितिको बैठकमा छलफल हुने बताइएको छ। दुई अध्यक्ष बीच बिहिबार पुनः छलफल हुनेछन्। फागुन पहिलो सातामै नयाँ सरकार गठन हुने भएकोले पार्टी एकताको खाका त्यसअघि नै आउने नेताहरूको भनाइ छ। नेतृत्वको विवादका कारण असोज 17 गते चुनावी तालमेलको घोषणा गरेका दुई पार्टीको एकता प्रक्रिया अगाडि बढ्न सकेको थिएन। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व सांसदहरूलाई समृद्धिको राष्ट्रिय अभियानमा सहयोग पुर्याउन आग्रह गर्नुभएको छ। पूर्व सांसद मञ्चको राष्ट्रिय भेलाको आज काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति भण्डारी व्यवस्थापकीय अनुभव भएका पूर्व सांसदले देश सञ्चालन लगायतका विभिन्न क्षेत्रमा विशेष अनुभव रहेकाले पूर्व सांसदहरूले समृद्धिको अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनु भयो। मलाई विश्वास छ तपाईँहरूको लामो अनुभव, देशको राजनीतिको गहिरो ज्ञान र व्यावसायिक क्षमताले आगामी समयमा मुलुकले राम्रो सेवा पाउनेछ। देशले अङ्गीकार गर्ने राजनीतिक स्थायित्व, शान्ति र विकासका पक्षमा परोक्ष सचेतकका रूपमा तपाईँहरूको भूमिका विशिष्ट छ। कार्यक्रममा कानून मन्त्री यज्ञबहादुर थापाले संविधान निर्माणको समयमा पूर्व सांसदहरूले निर्वाह गरेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। पूर्व सांसदहरूले सरकारले तयार पारेको मर्यादा क्रममा पूर्व सांसदलाई समेत समावेश गरेकोमा आभार व्यक्त गरेका छन्। अबदेखि दर्ता हुने नयाँ सवारी साधन कम्पनीमा पनि दर्ता हुनुपर्नेछ। कम्पनीमा दर्ता नभएका सवारीहरू सडकमा आउन नपाउने भएका छन्। पुरानै ऐनअनुसार सवारी दर्ता गर्दा राज्यले अरबौंको घाटा लागेको भन्दै सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार कम्पनीमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। एक रिपोर्ट। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार कम्पनीमा दर्ता हुनुपर्ने यातायात समिति संघ संस्था ऐन 2034 अनुसार दर्ता हुँदा राज्यलाई अरबौं राजस्व घाटा भइरहेको छ। दैनिक व्यवसाय गर्ने यातायात, सामाजिक काम गर्ने संस्था जस्तो गरी दर्ता भएर सञ्चालन भएपछि राज्यले हरेक वर्ष अरबौं राजस्व गुमाउँदै आएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 93 यातायात समिति कम्पनीमा दर्ता भई यातायात व्यवस्था विभागमा पञ्जीकरण हुनुपर्ने व्यवस्था रहेको विभागका महानिर्देशक रूपनारायण भट्टराईले जानकारी दिनुभयो। सार्वजनिक र मालवाहक यातायातलाई कम्पनीमा दर्ता गर्न अनिवार्य रहेकोले अटेर गरी सवारी चलाए विभागले कारवाही थाल्ने उहाँको भनाइ छ।
सार्वजनिक यात्रीहरू चाहिँ अब कम्पनीमा नभइकन सार्वजनिक रूपमा चाहिँ दर्ता नभइकन कम्पनीको रूपमा परिणत नभइकन सार्वजनिक यात्रा गर्न पाउँदैनन् भएको हुनाले अहिले हामीले चरणबद्ध रूपमा व्यवसायको पनि यद्यपि यसमा केही मतभेद मतान्तर छ भए पनि हामीले साबिकमा चलेकालाई जस्तो अवस्थामा थियो त्यसैलाई कन्टिन्यू चल्दै जाऊ अब नयाँ दर्ता हुने गाडीमा चाहिँ कम्पनीमा आइँदैन भने हामी बाटो इजाजत दिँदैन है भनेर हामी त्यो पनि आजभोलि नै परिपत्र गरिदिँदैछौँ। ऐनको यो व्यवस्था लागू भए यातायात क्षेत्रमा जबरजस्त लादिएको एकाधिकार हट्ने र यो क्षेत्रबाट वार्षिक अरबौंको राजस्व पनि राज्य कोषमा थपिने विभागले जनाएको छ। विभागका अनुसार कम्पनीमा दर्ता भई यातायात व्यवस्था विभागमा पञ्जीकरण गर्नका लागि सवारी धनीले कामदारलाई नियुक्ति पत्र दिएको हुनुपर्ने सेवा शर्त र सुविधा लगायतका विषयमा स्पष्ट तोकिएको हुनुपर्नेछ। यातायात सेवाको नाममा विभागमा पञ्जीकृत नगरी सवारी धनी वा व्यवस्थापकले कुनै पनि सार्वजनिक सवारी यातायात सेवा सञ्चालन गर्ने कार्यमा प्रयोग गर्नु हुँदैन प्रष्ट लेखेको छ। अब प्रयोग गर्नको लागि के गर्नुपर्छ उसले पञ्जीकरण गर्नको लागि भन्ने यहाँ प्रावधान दिएको छ। पञ्जीकरण कम्पनीमा दर्ता भएकै हुनुपर्छ त्यो प्रावधान राखेको छ। अर्को त्यो कम्पनीमा दर्ता गरिसकेपछि त्यहाँको कर्मचारीहरूलाई नियुक्ति पत्र दिएकै हुनुपर्छ। सेवाका शर्त र सुविधा लगायतका कुराहरू पनि त्यहाँ तोकिएकै हुनुपर्छ कर्मचारीको हकमा भनेको छ। ती कुराहरू नभइकन फेरि पञ्जीकृत हुँदैन हो। यी सबै शर्त पुरा गरेर आएपछि पञ्जीकृत गर्छौँ। पञ्जीकृत भएपछि मात्रै बाटो इजाजत पाउँछ। उपत्यकामा सञ्चालन हुने सार्वजनिक सवारी साधनले दैनिक 5,000 देखि 15,000, लामो दूरीका सवारीले 50,000 देखि 1,00,000, ढुवानीमा प्रयोग हुने ट्रकले एक ट्रिपको 30,000 देखि 35,000, ट्याक्सीले 3,000 देखि 5,000 र पानी बोक्ने ट्याङ्करले 15,000 देखि 20,000 रुपियाँसम्म कमाउने गर्दछन्। मासिक करोडौंको व्यापार गर्ने व्यवसायीले सामाजिक संस्थाका रूपमा दर्ता भएर कर छल्दै आएकाले यसलाई व्यवस्थित बनाउनका लागि सवारी साधनलाई कम्पनीमा जानुपर्ने प्रणाली अपनाइएको विभागले जनाएको छ। क्यामेरामा माधव घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। साल कार्तिक 26 गतेबाट औपचारिक रूपमा सर्वसाधारणलाई खुला गरिएको प्रहरी अस्पतालले आम नागरिकलाई सस्तोमा गुणस्तरीय उपचार सेवा दिँदै आएको छ। करिब 3 महिनाको अवधिमा प्रहरी अस्पतालबाट 3,108 जनाले ओपिडी सेवा लिएका छन्। तर अन्य सरकारी अस्पतालमा महिनौ अपरेशनको लाइनमा बसेका सर्वसाधारणहरू सस्तो र सहज उपचार सेवा दिँदै आएको प्रहरी अस्पतालमा भने एकजना पनि अपरेशन र भर्ना भएर उपचार गर्न गएका छैनन्। एक रिपोर्ट। 212 शैय्या रहेको नेपाल प्रहरी अस्पतालले 2074 कार्तिक 26 गतेबाट सर्वसाधारणको लागि 31 बेड छुट्याएको छ। अब्जर्भेसनको 20, इमर्जेन्सीको 8 र पोस्ट वार्डको 3 बेड सर्वसाधारणको लागि छुट्याएको छ। तर इमर्जेन्सीको 8 बेड बाहेक अन्य 23 बेड प्रयोगविहीन छ, किनकि अहिलेसम्म प्रहरी अस्पतालमा कोही पनि सर्वसाधारण भर्ना भएर उपचार गराएका छैनन्। अहिलेसम्म त्यसरी भर्ना गर्नुपर्ने र अपरेसनै गर्नुपर्ने खालको चाहिँ पेसेन्टहरू चाहिँ आउनुभएको छैन, ओपिडी बेसमा अहिले आइराख्नु भएको छ। अस्पतालमा सामान्य टिकटको दर 50 रुपियाँ राखिएको छ, जुन देशको सस्तो मानिएको वीर अस्पतालकै बराबर हो। सिटी स्क्यान, एमआरआई लगायत सुविधा समेत अस्पतालले सर्वसाधारणलाई दिँदै आएको छ। अस्पतालले बिहान 9 बजेदेखि बेलुका 3 बजेसम्म ओपिडी खुल्ला गरेको छ। देशका सरकारी अस्पतालहरू मध्येकै अत्याधुनिक ल्याब रहेको प्रहरी अस्पतालमा लागतको 25% थपेर ल्याब टेस्टको शुल्क निर्धारण गरिएको छ। छिटो रिपोर्ट आउने भएकोले पनि रेडियोलोजिकल सेवा लिने बढ्दो छन्। कार्तिक 26 देखि माघ 21 सम्म इमर्जेन्सीमा 43 जना आएका छन् भने त्यस्तै ओपिडीमा 3,108 जनाले सेवा लिएका छन्। आकस्मिक सेवा लिने सर्वसाधारणहरूको संख्या चाहिँ 43 जना जति पाएको छौँ। त्यस्तै गरेर विभिन्न ओपिडीहरू छ हाम्रोमा होइन, पब्लिकहरूको लागि पनि जस्तै डेन्टल भयो, ENT, आई मेडिसिन, गाइनो, अर्थोपेडिक्स लगायतका विभिन्न ओपिडीहरू पनि सञ्चालनमा छ। त्यो विभिन्न ओपिडीहरूमा आएको संख्याहरू लगभग हाम्रो अहिलेको यो 21 गतेसम्मको यही महिनाको 21 गतेसम्मको डाटा चाहिँ 3,108 जना सर्वसाधारणहरूले चाहिँ विभिन्न सेवाहरू लिनुभएको छ। अन्य सरकारी अस्पतालमा बेड अभाव खेपिरहेका सर्वसाधारणको गुनासो तीव्र बढ्दा अहिलेसम्म भर्ना हुने बिरामी प्रहरी अस्पतालमा नपुग्नु आश्चर्यजनक छ।
अस्पतालले भर्ना हुने बिरामी नआएको बताए पनि नलिएको प्रष्ट देखिन्छ। भर्ना भएपछि बिरामीलाई दिनुपर्ने उपचार सेवा लगायत औषधि र खानाको लागि अर्थ र स्वास्थ्य मन्त्रालयबाट बजेट उपलब्ध नगराएको कारण प्रहरी अस्पतालमा सर्वसाधारणलाई भर्ना नलिएको बुझिएको छ। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाले प्रहरी अस्पताल सर्वसाधारणका लागि खुल्ला गर्न प्रहरी अस्पतालसँग सम्झौता गरेका थिए। सोही अनुरूप प्रहरीले सर्वसाधारणका लागि उपचार सेवा खुल्ला गरेको हो। सेना र प्रहरी सहित उनीहरूका परिवारलाई मात्र स्वास्थ्य सेवा दिँदै आएका यी अस्पतालबाट हाल सर्वसाधारणले पनि सहज ओपिडी लगायतका सेवा पाइरहेका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ। भोलि महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शन गर्ने श्रद्धालुका लागि आवश्यक सबै तयारी गरिएको पाशुपत क्षेत्र विकास कोषले जनाएको छ। आजै साँझदेखि पाशुपत क्षेत्रमा श्रद्धालु र बाबाको उपस्थिति बाक्लो रहेको छ। महाशिवरात्रिका लागि पाशुपत क्षेत्रलाई आकर्षक शैलीमा सजाइएको छ। पशुपति क्षेत्र विकास कोषले सुरक्षा, सरसफाई र स्वास्थ्यको भरपर्दो व्यवस्थापन गरिएको भन्दै भक्तजनले सजिलै दर्शन गर्न सक्ने दावी गरेको छ। आजै साँझदेखि पाशुपत क्षेत्रमा भजन कीर्तनको माहौल छ। भारतदेखि आएका बाबाको उपस्थिति शिवरात्रिको पृथक पहिचान हो। यस वर्ष पनि उनीहरूको उपस्थिति बाक्लो छ। पाशुपत क्षेत्र परिसरमा गाजा, भाङ लगायत नसालु पदार्थ सेवन निषेध छ, तर बाबाहरू खुलेआम गाजा सेवन गरिरहेका छन्। मंगलबार पशुपति क्षेत्रभित्र पर्ने रूटमा सवारी साधनको प्रवेश रोकिएको छ। कोषले आइतबारदेखि नै पशुपति क्षेत्र वरपर सुरक्षाकर्मी परिचालन गरेको छ। हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। सप्तरीको राजविराज विमानस्थलमा 2052 सालमा नियमित उडान बन्द भयो। विमानस्थल बन्द भएपछि 2067 वैशाखमा तारा एयरको एउटा विमान अवतरण भयो। त्यसपछि राजविराजवासीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको दोस्रो ठूलो विमानस्थलमा विमान देख्न पाएका छैनन्। विमानस्थल पुनः सञ्चालनमा ल्याउन काम सुरु भएको पनि निकै भइसक्यो, तर कहिले विमान अवतरण हुने हो अझै टुङ्गो छैन। एक रिपोर्ट। सप्तरीको राजविराज विमानस्थल पुनः सञ्चालनमा ल्याउने काम सुरु भएको निकै वर्ष भइसक्यो। विमानस्थल पुनर्निर्माणको जिम्मा रमन कान्छा रामदेव एन्ड सायर जेबीले पाएको हो। 30,30,74,528 रुपियाँ 34 पैसामा निर्माणको जिम्मा पाएको हो। सम्झौता अनुसार 2074 मङ्सिरसम्ममा काम सम्पन्न हुनुपर्ने थियो। तोकिएको समयमा काम सम्पन्न नभएपछि निर्माण सम्पन्न गर्ने समय थपियो, तर थपिएको समय सकिन लाग्दा पनि 30% भन्दा बढी काम गर्न बाँकी छ। नागरिक उड्डयन प्राधिकरण राजविराजले भने एक महिनाभित्रै काम सम्पन्न हुनेमा ढुक्क छ। मेरो बिना पिच सकिसकेपछि हामी चाहिँ एक महिनाभित्र सक्छौँ। पिच सक्न कति दिन लाग्छ? एक महिना, फागुनभरि। भनेपछि एक महिनापछि प्लेन उडाउन मिल्छ? हाम्रो टार्गेट नै त्यो एक महिना फागुनको लास्टमा हामी त्यो एक हप्ता आज त्यसमा के लाग्छ कि हाम्रो मार्किङ गर्नुपर्छ, होइन? मार्किङमा एक हप्ता 10 दिन लाग्छ, त्यसपछि हामी टेस्ट ल्यान्डिङको लागि ओपन गरिदिन्छ। प्राधिकरण एक महिनामा काम सम्पन्न हुनेमा ढुक्क छ, तर रनवे पिच गर्ने काम अझै पनि सुरु भएको छैन। आगलागी नियन्त्रण कक्ष, इन्धन केन्द्र, पार्किङ तथा विमानस्थललाई मुख्य सडकसँग जोड्ने लिङ्क रोड निर्माण गर्ने काम पनि सुरु भएको छैन। निर्माण कम्पनीले 2069 सालमै रनवे ग्राभेल गरेको थियो, तर 6 महिनामै ग्राभेलमा घाँस उम्रेपछि निर्माण कम्पनी विवादमा तानियो। विवादमा मुछिएको कम्पनीले नै फेरि काम गरिरहेको हो। पहिलो चरणमा विश्वास गुमाइसकेको निर्माण कम्पनीसँग स्थानीयवासी भने विश्वस्त छैनन्। विमानस्थल पुनर्निर्माणको काम जारी रहे तापनि गुणस्तरीय काम भएकोमा स्थानीयले आशंका व्यक्त गरेका छन्। कार्यक्रम देखै छी बहुत ढिला ढिला चल रहल छै, बहुत दिन मतलब भए गेलै सके सर काम जारी कैला पर, लेकिन अभी तक एकर काम फाइनल नै भए रहल छै। एहि हिसाबसँ काम चलत तऽ सर काफी दिन लागि जेतै ओडा गाडी सबमे। केही दिन अगाडि नागरिक उड्डयन तथा पर्यटन मन्त्री जितेन्द्र नारायण देवले निर्माणाधीन विमानस्थलको अवलोकन गरे। मन्त्री भए लगत्तै गिरे जिल्ला सप्तरी पुग्दा मन्त्री देवले गत कार्तिकदेखि नै विमानस्थल सञ्चालनमा आउने बताएका थिए।
तर मन्त्री देवले भनेको मिति नागिसक्दा पनि विमानस्थल सञ्चालनमा आउन सकिरहेको छैन। मन्त्री देवले फेरि अर्को समय तोकेका छन्। उनका अनुसार आगामी चैतबाट राजविराज विमानस्थलमा विमान अवतरण हुनेछ। कार्तिकभित्र सम्पन्न गर्नुपर्ने स्थिति थियो होइन, तर दुई तिनवटा जे कारणहरू देखियो, जस्तै बाढीको कारण देखियो। अब दसैँ तिहारलाई म ठुलो मान्दिनँ, तर अब सांस्कृतिक रूपमा हामी यही समाजका मान्छे हौँ, तपाईँ हामी आफै पनि विचार गर्न सक्छौँ कि त्यति बेला अलिकति तुलनात्मक रूपमा मान्छेहरू अलि आम समुदाय त्यो त्यता त्यो फेस्टिभलतिर बढी लागिएको स्थिति हुन्छ, तर मैले त्यसलाई त्यो फ्याक्टरलाई मैले मुख्य मानेको छैन। नेपालमा सायदै विकास आयोजना समयमै सम्पन्न हुन्छ। अधिकांश आयोजनाका लागि निर्माण सम्पन्न गर्ने समय बारम्बार थपिरहनु पर्ने गलत परम्परा मौलाइरहेको छ। राजविराज विमानस्थल पनि यतिखेरसम्ममा सञ्चालनमा आउनुपर्ने हो, तर अझै पनि विमानस्थल पुनर्निर्माणको काम 30% भन्दा बढी गर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितुको रिपोर्ट। पछिल्लो संविधान सभाका दुईटा निर्वाचन, त्यसपछि स्थानीय तह निर्वाचन, प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचन, सबै चुनावहरूमा चुनावी मुद्दा, मुख्य चुनावी एजेन्डा र सप्तरीको विकाससँग जोडिएर राजविराज विमानस्थलका चर्चा परिचर्चाहरू थुप्रै भए, तर ती चुनावी एजेन्डाहरू, ती प्रतिबद्धताहरू सबै प्रतिबद्धता नै छन्। अझै सप्तरीवासी प्रतीक्षामा छन् कतिखेर यो विमानस्थल सुचारु हुने हो र सप्तरीको विकासमा यसले योगदान पुर्याउने हो। टिभी जर्नलिस्ट जितेन्द्र जेतु, न्युज 24, सप्तरी। हिमपात कतै विस्मात बोकेर आउँछ त कतै हर्षको सञ्चार पनि गराउँदो रहेछ। मुगुमा चिसो खप्पि नसक्नु छ यतिखेर। त्यसमाथि भएको हिमपातले विद्यार्थीहरू विद्यालय जान नसक्दा बन्द भएका छन् भने चौपायाहरू चढ्न नपाएर गोठमा नै कठ्याङ्ग्रिएका छन्। तर किसानहरूमा भने त्यही हिमपातले हर्षको सञ्चार गराएको छ। एक रिपोर्ट। विगतका वर्षहरूमा मङ्सिरतिर नै हिमपात हुने भए पनि यो वर्ष भने माघ महिनाबाट हिमपात भएको छ। हिमपात नहुँदा मुगुमा खडेरी र भोकमरी पर्ने चिन्ता थियो। हिमपातका कारण जनजीवन भने प्रभावित भएको छ। बालबालिका तथा वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। यसै कारण जिल्लाका सबै विद्यालय बन्द भएका छन्। हिमपातले पशु चौपायालाई समेत असर पार्दा यातायातका साधन चलेका छैनन् भने विमानस्थल पनि बन्द भएको छ। कर्णाली राजमार्ग अन्तर्गत नागम गमघडी सडक खण्ड सेताम्य भएको छ। गुच्चे लेखमा 4 फिट बढी हिउँ परेकाले मुगु भित्रिने 2 दर्जन मालवाहक गाडीहरू जुम्लाको गोठी जिउला, भुलभुले, कालीकोटको नागमा लगायतका ठाउँमा रोकिएका छन्। सुक्खा मौसमका कारण जिल्लामा फैलिएको मौसमी रुगाखोकी पनि कम हुने अनुमान गरिएको छ। ढिलो हिमपात हुँदा कृषकहरूले हिउँदे बाली राम्रोसँग लगाउन पाएनन्, तर फागुन महिनामा पाखा गरा जोत सजिलो हुने किसानको भनाइ छ। खडेरीले सुकेका हिउँदे बाली, जौ, गहुँ, उवा सप्रिने र फलफुल उत्पादनमा वृद्धि हुने मुगाली किसानको विश्वास रहेको छ। धेरैजसो त आज हिउँ परेन, अहिले कुमै पर्यो, अहिलेको साल नत्र हाम्रो 1-2-3 फिटमा सुमो हुन्थ्यो। अब अहिले हिउँ, अहिले जौ गहुँ उवा पनि फल्ने भयो, अनि स्याउ पनि हुने भयो, तरकारी, अनि हाम्रो आउँदो बर्खे बाली पनि पिनु काउनु कोदो पनि फल्ने भयो। त्यति हामी आशा छौँ। न त पहिला बुवा बाजे भन्दा चाहिँ भयो पुसो सिला माघो पिला भन्दै थिए, पुसो आए पनि झनै झनैलाई अझै राम्रो हुन्थ्यो। हाम्रो हिमपातले हिउँदे खेती र ओखर, आरु, स्याउ, नासपाती जस्ता फलफुलमा आवश्यकता अनुसारको तापक्रम चाहिने भएकाले हिमपात फाइदाजनक भएको जिल्ला कृषि विकास कार्यालय मुगुका प्राविधिक धर्मबहादुर साईको भनाइ छ। भन्दा योचोटि हिउँ ढिलो आएको छ, हिउँ पर्दाखेरि हामीहरू खुसी भएका छौँ, अब खेतीपाती गर्न सजिलो हुनेछ, हिउँदे बालीहरू हुन्छ। मुगुमा मात्र नभई हुम्ला, जुम्ला, डोल्पा, कालीकोट लगायतका कर्णालीका विभिन्न जिल्लामा हिमपात भएपछि सबैतिरका किसानहरूले राहत महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। अब 24 बिजनेस। सोमबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा गएको बजार अनुगमन टोलीले कालीमाटी क्षेत्रका अधिकांश किराना तथा खुद्रा पसलहरूमा विभिन्न ब्रान्डको खानेतेल बरामद गरेको छ। अनुगमनबाट मिति नागेको सनफ्लावर तेलको खुलेआम बिक्री भइरहेको भेटिएको छ। अनुगमन टोलीले करिब 14 कार्टुन बिक्री गर्न राखिएको तेल, काजु, पापड लगायत विभिन्न खाद्य वस्तुहरू बरामद गरेको छ। विभागका अधिकारी, उपभोक्ता तथा मानव अधिकारवादी संस्थाका प्रतिनिधिहरू कालीमाटी क्षेत्रको बजार अनुगमनमा पुग्दा अधिकांश विक्रेताहरूले उपभोक्ताहरूलाई विभिन्न तरिकाबाट ठगी गरेको भेटिएको अनुगमन टोलीले जनाएको छ। अनुगमनको क्रममा हामीले चाहिँ कालीमाटीको आज विभिन्न पसलहरूमा अनुगमन गर्यौँ।
त्यसमा के भेटियो भने डेट एक्सपायर भएको खाद्य तेलहरू चाहिँ प्रशस्त मात्रामा 10 कार्टुनभन्दा पनि बढी चाहिँ उसले सस्तो मूल्यमा उसले चाहिँ त्यो म्याद मागेको तेलहरू चाहिँ दैनिक जीवनमा मान्छेले प्रयोग गर्नुपर्ने खाद्य पदार्थमा प्रयोग हुने चाहिँ तेलहरू चाहिँ डेट एक्सपायर भएको भेटियो, त्यसलाई चाहिँ हामीले कब्जामा लिएर आएका छौँ। र त्यसै गरी त्यहाँ चामलको मूल्यमा चाहिँ प्रति बोरा नै 100 रुपियाँदेखि 150 रुपियाँसम्म मूल्य वृद्धि भएको पाएका छौँ। कालीमाटी क्षेत्रमा गरिएको बजार अनुगमनमा विभिन्न खाद्य वस्तुको मूल्य वृद्धि गरेको, म्याद नागेको, मूल्य सूची प्रष्ट नभएको, अखाद्य वस्तु मिसावट गरिएको, नापतौलको प्रयोग नभएको भेटिएको अनुगमन टोलीले जनाएको छ। अनुगमन टोलीले उपभोक्ताहरू ठगिएको हुँदा केही विक्रेताहरूलाई उपभोक्ता ऐन अनुसार कारवाही गरिने जनाएको छ। कुन कानुन आकर्षित हुन्छ र यसलाई हामी अझैसम्मको कारवाहीको प्रक्रियामा लान्छौँ। यही काम अहिले हामीले नभनौँ, किनभने कानुन सल्लाहकार कुराहरू छ, कति कुन कानुन आकर्षण हुन्छ र कहाँबाट बढी सजाय हुन्छ उसको बयान लिने काम हामीले 3 दिनमा उसलाई चाहिँ यहाँ उपस्थित हुनु भनेर बोलाएका छौँ र त्यही अनुसार चाहिँ हामी यसलाई कारवाहीलाई अगाडि बढाउँछौँ। अनुगमनको क्रममा आम उपभोक्तालाई खाद्य वस्तुहरूमा अङ्कित मूल्यभन्दा बढी मूल्यमा बिक्री गरेको पाइएको छ। बिक्रीमा राखिएको कतिपय सामानको खरिद मूल्य समेत व्यापारीहरूले देखाउन नमानेको अनुगमन टोलीले जनाएको छ। सरकारले खुद्रा पसल सञ्चालन गर्न 5 लाख पुँजी र थोक पसलका लागि 60 लाख पुँजीको आवश्यकता पर्ने नियम बनाए पनि अधिकांश पसलको आवश्यक पुँजी बिना नै दर्ता भएको अनुगमनबाट खुल्न आएको छ। विक्रेताले आम उपभोक्ता ठग्नु अपराध संज्ञा दिँदै यस्ता कार्य गर्नेलाई कुनै पनि हालतमा कारवाही गर्ने विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनुभयो। होइन, कारवाही चाहिँ अब यो लगभग उहाँलाई चाहिँ हामी यो गुणस्तरहीन वस्तु बिक्री गरेको सम्बन्धमा कुन ऐन आकर्षित हुन्छ त्यसअनुसार हामी कारवाहीमा अगाडि बढ्छौँ। यो गुणस्तरहीन वस्तुको कुरामा जान्छ यो विषय, है, मूल्य र क्वान्टिटीमा भन्दा पनि गुणस्तरहीन वस्तु हो त्यो। गुणस्तरहीन वस्तु बिक्री गर्दाखेरि कुन ऐन आकर्षित हुन्छ त्यो अनुसार हामी कारवाहीका लागि अगाडि। सरकारले पटक पटक बजार अनुगमन गरे पनि बजारमा उपभोक्ताहरू ठगिएकै अवस्था छ। उपभोक्ताका लागि काम गर्ने निकाय र उपभोक्तावादी संस्थाहरूको मौसमी अनुगमन भन्दा पनि बजारमा सरकारको उपस्थिति रहेको अनुभूति उपभोक्ताका लागि काम गर्ने निकाय र उपभोक्तावादी संस्थाहरूको मौसमी अनुगमन भन्दा पनि बजारमा सरकारको उपस्थिति रहेको अनुभूति उपभोक्ताले गर्न सकेका छैनन्। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। उदयपुर गाईघाटका राजन तामाङ कामको खोजीमा लमजुङ छिरेको पनि 22 वर्ष बितिसक्यो। ज्याला मजदुरीकै भरमा परिवार पाल्दै आएका तामाङलाई अहिले घर बनाउन भ्याइ नभ्याइ छ। हातमा सिप र मनमा जोस जाँगर भएकालाई कामको कमी छैन भन्ने उदाहरण पनि हुन् तामाङ। भूकम्प पहिले महिनाको 12-15 हजार आर्जन गर्न मुस्किल पर्ने तामाङ अहिले 25-30 हजार कमाउँछन्। श्रीमती, 3 छोरा र 1 छोरीको साथमा तामाङ परिवार लमजुङको सुन्दर बजारमा हाँसी खुसी छ। यो भूकम्प भन्दा पहिला, भूकम्प नजान भन्दा पहिला चाहिँ अलिकता कस्तो थियो भने कामको पनि अलिकता अभावै थियो। जान परिवार पाल्नु, बालबच्चा पाल्नु पनि अलिक गाह्रो थियो। अहिले जब यो भूकम्प गएर चाहिँ पछि चाहिँ अहिले चाहिँ भने चाहिँ कामको अहिले काम पनि राम्ररी चलिरहेछ, अहिले राम्रै तरिका भइरहेछ। स्थानीय सङ्घ संस्थाले भूकम्प प्रतिरोधी घर निर्माणको तालिम दिएपछि तामाङले आफ्नो सिपलाई प्रविधिसँग जोडे र नयाँ घर निर्माणमा त्यही प्रविधि अनिवार्य गरेपछि तामाङको व्यस्ततासँगै आम्दानी पनि बढ्न थाल्यो। अहिले सिप र जाँगर हुनेलाई कामको कमी छैन, काम अनुसारको कमाइ पनि छ। कमाउनु आएको है, अब लमजुङको ठाउँमा अब जस्तै अब हामी अब काम गरेर खाने मान्छेलाई पहिले भन्दा अहिले धेरै सुविस्ता राम्रो भइरहेछ। भूकम्प गएपछि काम जतासुकै भए पनि काम चसाचुसा भेटिरहेछ, आमदाम ठिकै छ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले गाउँठाउँमा सिकर्मी डकर्मीको तालिम दिएपछि राजन र मकर जस्ता परिश्रमीका लागि गरी खाने बाटो भएको छ। निश्चित समयभित्रै मापदण्ड अनुसार नबनाए अनुदान नपाइने व्यवस्थाका कारण अधिकांशले हतार हतार घर बनाइरहेका छन्, जसका कारण दक्ष जनशक्तिको माग उच्च छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। न्यूज़
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपिएले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेको भन्दै 35 खेलाडीहरूलाई एनएनआइपिए स्पोर्ट्स अवार्ड प्रदान गरेको छ। 35 खेलकुद संघका उत्कृष्ट वर्ष खेलाडी ठहरिएका 35 खेलाडीलाई नगद 10,000 सहित ट्रफी प्रदान गरी सम्मान गरिएको छ। सोमबार प्राचीन नगरी टोखामा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघको आयोजना र स्वर्गीय गजराज जोशी फाउन्डेशनको मुख्य सहयोगमा आयोजना गरिएको अवार्ड कार्यक्रममा सम्मानित हुनेमा फुटबलका किरण चेम्जोङ, क्रिकेटका पारस खड्का, कराँतेका परशुराम बास्तोला, भारोत्तोलनका दिनेश श्रेष्ठ, पौडीका शिरीष गुरुङ, जिम्नास्टिकका राजु राई, बास्केटबलका सन्दीप राई, ह्यान्डबलकी उमा राई, हक्कीका प्रदीप राजवंशी, जुडोकी फुपु लामो खत्री, आर्चरीका प्रेमप्रसाद पुन, सुटिङकी अस्मिता राई, कुस्तीका सरोज यादव, लङ टेनिसकी मायङ्का राणा, सफ्ट टेनिसका प्रदीप खत्री, टेबल टेनिसका सन्तु श्रेष्ठ, कबड्डीका विजय कुमार चन्द, तेक्वान्दोकी रोजिना कार्की, उसुकी निमा घरती मगर रहेका छन्। त्यस्तै बक्सिङका सुशील थापा, एथलेटिक्सकी कान्छीमाया कोजु, चेसका मदनकृष्ण कायस्थ, साइक्लिङका राजेश मगर, स्क्वासका अरहन्त केशर सिंह, ट्राइथलनका बसन्त थारू, खोखोकी दिलकुमारी तामाङ, भलिबलकी प्रतिभा माली, स्नुकर एन्ड बिलियार्डका दीपक मगर, फेन्सिङ शारीरिक सुगठनका सञ्जीव लामा, ब्याडमिन्टनका रत्नसिंह तामाङ, सेपा कताक्रोका अनिल गुरुङ, फुल कन्ट्याक्ट कराटेकी सुस्मित श्रेष्ठ, आइटिएफ तेक्वान्दोकी तुलसाराज थल्ला, गल्फका सुकबहादुर राई पनि सम्मानित भएका छन्। यस वर्षदेखि पहिलो पटक एकजना खेलकुद पत्रकारलाई पनि सम्मानित गरिएको छ। चार दशकदेखि सक्रिय रूपमा खेल पत्रकारिता गर्दै आएका वरिष्ठ सञ्चारकर्मी श्याम चित्रकारलाई प्रदान गरिएको छ। साथै अन्तर्राष्ट्रिय धावक स्वर्गीय गजराज जोशीको नाममा रहेको 25,000 रुपियाँ राशिको गजराज जोशी आदर्श खेल व्यक्तित्व सम्मान पूर्व ओलम्पियन स्वर्गीय सुनिल लाल जोशीलाई मरणोपरान्त प्रदान गरिएको छ। स्वर्गीय जोशीले आफ्नो जीवनको लामो समय भारोत्तोलन खेलमा लागेर देशका लागि अमूल्य योगदान पुर्याएको भन्दै नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले मरणोपरान्त गजराज स्मृति आदर्श खेल व्यक्तित्वबाट सम्मानित गरेको हो। टाइब्रेकरमा 4-2 जित निकाल्दै 3 क्लब बाह्रको सिमरामा जारी 9 रुसलान सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढी विरुद्धको खेलको पहिलो हाफमा लिएको अग्रता जोगाउन नसक्दा जितका लागि 3 टाइब्रेकरसम्म सङ्घर्ष गर्नु पर्यो। टाइब्रेकरमा 3 रसिन धिमाल, बुद्ध चेम्जोङ, निराजन खड्का र सुनिल बलले गोल गरेका थिए। सुदूरपश्चिमका नरेन्द्र चौधरी र राकेश हमालले गोल गर्दा जीवन चौधरीको प्रहार 3 गोल रक्षक एलन नेपानेले बचाउ गरेका थिए। सुदूरपश्चिमका टिम क्याप्टन चेतन थारूको प्रहार क्रसबारमा लागेर फर्कियो। खेलको पहिलो हाफमा 1-0 पछि परेको सुदूरपश्चिमले खेलको 87 मिनटमा गोल गर्दै 3 बराबरीमा रोके पनि टाइब्रेकर फलदायक नबन्दा पहिलो सहभागितामै सिमरा गोल्ड कपको सेमी फाइनल पुग्ने अवसर गुमायो। यसअघि खेलको पहिलो हाफमा निराजन खड्काको उत्कृष्ट पासलाई सदुपयोग गर्दै 3 विश्वास श्रेष्ठले टिमलाई अग्रता दिलाएका थिए। खेलको म्यान अफ द म्याच 3 गोलरक्षक एलन न्युपानी घोषित भए। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा मंगलबार साबेक विजेता सिएमजी सङ्कटा क्लब र बिरगुन्स युनाइटेड क्लब बीच खेल हुनेछ। प्रदेश तीनका मुख्यमन्त्री पौडेलद्वारा 3 मन्त्री परिषदको गठन। माओवादीका शालिक राम आन्तरिक मामिला र एमालेका केशव स्थापितलाई भौतिक पूर्वाधार मन्त्रालयको सीमा।
सहअध्यक्षका रूपमा एकीकृत पार्टीको कमाण्ड सम्हाल्न ओली र दाहाल सहमत। सरकारको नेतृत्व ओलीले गर्ने। जब अझ र माओवादको निर्क्युल एकता महाधिवेशनबाट राजनीतिक विषयहरूलाई पनि कसरी एउटै दृष्टिकोणबाट अगाडि बढाउने भन्ने विषयमा पनि अबदेखि दर्ता हुने नयाँ सवारी साधन कम्पनीमा पनि दर्ता हुनुपर्ने। सामाजिक काम गर्ने संस्थाको रूपमा दर्ता गरी भाडामा चलाउने प्रवृत्तिलाई निरुत्साहित गरिने। अहिले हामीले चरणबद्ध रूपमा व्यवसायको पनि यद्यपि यसमा केही मतभेद मतान्तर छ। 2052 सालदेखि राजविराज विमानस्थलमा विमान देख्न नपाएका 70 वासीको चाहना पूरा हुन अझै समय लाग्ने। विवादमा मुचिएको कम्पनी नै पुनः काममा। आकर्षक रूपमा सजाइएको पार्श्व क्षेत्रमा शिवरात्रिको रौनक। साधु सन्तको बाक्लो उपस्थिति। भक्तजनले सजिलै दर्शन गर्न सक्ने कोषको दावी। मुगु लगायतका हिमाली जिल्लामा भारी हिमपात भएपछि किसानहरू हर्षित। हिउँदे बाली र फलफुल सप्रने विश्वास। विद्यालय र यातायात भने ठप्प। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र गजराज जोशी फाउन्डेसनबाट 35 उत्कृष्ट खेलाडी सम्मानित। गजराज आदर्श खेल व्यक्तित्व भारोत्तोलक सुनिल जोशीलाई मरणोपरान्त प्रदान। र टाई ब्रेकरमा जित निकाल्दै थ्रो स्टार क्लब 12 को सिमरामा झारे। सिमरा गोल्ड कपको सेमी फाइनलमा सङ्घर्षपूर्ण खेलमा सुदूरपश्चिमले गरे अविस्मरणीय प्रदर्शन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।